मान्छेको जीवन हो, जन्मिएपछि एक दिन मर्नै पर्ने, न त कसैले छेक्न सक्छ न त कसैले रोक्न नै सक्छ, यो त प्राकृतिक नियम हो। भन्छन् खाएर त सबै बाँचिन्छ तर बाँचेर खान गाह्रो हुन्छ। त्यस्तै बाँच्नका लागि अनगिन्ती अप्ठ्याराहरू अनेक परिस्थितिहरूसँग लडाइँ गर्दै हामीले जिन्दगी बिताइरहेका छौँ। प्रत्येक दिन नयाँ नयाँ कुरा सिक्दै मान्छेले हिम्मत हार्न हुँदैन रहेछ। कुनै पनि कुराहरू हार भनेर हरेस नखानु रहेछ। हार भनेको जिन्दगीको सङ्घर्ष रहेछ। हामी महिलाहरू पनि सबै कुरा गर्न सक्छौँ तर अवसर मिल्दैन। समाजमा पछि पार्ने चलन पनि छ। पहिलाबाट नै यस्ता कुराहरूको ज्ञान दिँदै आउनु भएको थियो गुरुआमाले। हामी महिलाहरू कोही पनि कसैबाट नहेपिउँ र आफूले पनि कसैबाट पछि पर्ने काम पनि नगरौँ भनी। र अस्ति सोमबार गर्ल्स मिटिङमा पनि गुरुआमा र टेक सरले धेरै कुराहरू सिकाउनु भयो। परम्परागत सोचाइको कारण र समाजले देखाइदिएको बाटोले नै त्यस्तो जस्तो भए पनि सहन पर्ने थियो। तर यस ठाउँमा आउनुभन्दा अगाडि त कसैले यस्ता कुराहरू सिकाउँदैन थियो कि हामी महिलाहरू कोही पनि कसैको लागि दासी बन्न नपरोस् भनेर। यस्तो समाजमा जन्मियो कि छोरी मान्छे भएर बोल्नसम्म अधिकार नहुने। त्यस्तै समाज परिस्थिति त्यस्तो भएपछि सहन बाध्य हुनुपर्ने। नबुझ्दा त जुनै कुरा पनि सही लाग्ने, किनकि त्यो परम्परागतदेखि चलिआएको समाजले बाँधिदिएको डोरी थियो। तर यस ठाउँमा आएपछि धेरै कुरा बुझे सिके। गुरुआमा र टेक सरले सिकाउनु भएको कुरा हामी नारीहरू आफै पछि पर्ने काम गर्दा रहेछौँ। त्यस्तो गर्न हुँदैन, किनकि कसैको हेपाइ सहेर बाँच्न सकिँदैन। सकेसम्म समान बराबरी हुने भनिन्छ। नारी पुरुष सबै समान, तर पनि महिलामाथि कति अन्याय छ। समाजको तिरस्कृत हजार सपना मारेर बस्नुपर्ने, सारा सृष्टि थामेर बस्ने नारी, तर तिनै नारीले अनेक किसिमका यातना भोग्नुपर्ने। जन्म नपाई कोहीबाट मारिन्छन् कति नारी। कोही अलिकति ठुला भए दासी बन्नुपर्ने, घाँस काट्ने, पानी पँधेरो गर्ने, काम गर्ने, भोकाए होलान् भनेर पकाएर खुवाउने नारी बलात्कृत हुन्छन् अनि मारिन्छन्। तर पनि दोष नारीकै हुन्छ। न त घर न त थर बोकी हिँड्नुपर्ने सबै नारी आफ्नो खुसी मारेर पराई घरमा जिन्दगी बिताउनु पर्ने, हजार पीडा सहँदै अनेक अर्काकै निम्ति खुसी हुनुपर्ने, जति नै ठुलो काम गरे पनि आखिर हेपिने भनेकै नारीले। यस्ता नराम्रा घटनाहरू पनि घट्छन्। होच्याउने, नराम्रो गर्ने भनेको मूल आधार नै समाज हो। मेरो गाउँ समाज पनि त्यस्तै थियो।